जिन बेला भगवान बुद्ध विचरण करते थी तेही बेला भारत विभिन्न साना साना राज्य में विभाजित थी। तेस मध्य को एउटा राज्य मगध। यो मगध त्यो बेला एउटा देश थी। राजा अजात शत्रु त्यस बेला राजा त्याग अत एक दिन अजात शत्रु सत्संग करने मूड छ। राजाहरु सब प्रकार का अनुभव बटुल्थे, चाहे तो जंगल को शिकार हो या महारानी दासी हरुसँग को रमण हो या 84 व्यंजन 84 प्रकार का खानेकुरा को स्वाद हो या आध्यात्मिक अनुभूति का प्रकार में राजा हर इस बेला सब किसिम का स्वाद अनुभव बटुल चाहन थी। त्यसकारण अजात शत्रु आफ्ना बारदा जीवक संग परामर्श गर्छन्। जीवक मैले आज सत्संग गर्ने विचार गरेको छु, फुर्सदमा छु, मूड पनि त्यस्तै बनिरहेको छ। सामान्यतया राजा राजनेताहरूलाई फुर्सद हुँदैन, तर कहिले कहिले निस्किहाल्छ विभिन्न काम निस्कि फुर्सद, र यस फुर्सदको सदुपयोग भनेको सत्सङ्ग हुन सक्छ। अत सत्संगको खोजमा राजा लागिहाल। त्यत्तिकैमा राजाले जीवकको कुरा मानि पनि हाल, किनभने जीवकले तथागत गौतम बुद्ध संघको संगत खोज्ने सुझाव दिएका थिए। यहाँनिर याद राख्नुहोस्, जुन बेला बुद्ध ज्ञानको गरिमा बोकेर चेतनाको पुञ्ज बोकेर विहरण गरिरहेका थिए, विचरण गरिरहेका थिए, त्यही बेला अर्का राजकुमार वर्धमा जो महावीरको रूपमा स्थापित भएपछि अर्का बुद्ध पुरुष पनि थिए। त्यस्तै बुद्धकै समपक्षी मानिने भए मक्खली गोशाल, प्रकुट कच्चायन आदि 101
गुरुहरु पनि थिए जसका पछाडि हजारौं हजार शिष्यहरू हुने गरे। राजा बिन्दिसारले कम्तीमा त्यस बेलाका टप टेनमा पर्ने छजना महापुरुषसँग सत्सङ्ग गरिसकेका थिए। राजाको सत्सङ्ग आफ्नै प्रकारको हुँदो रहेछ। त्यसमाथि अजात शत्रु अलि फरक खालका राजा, त्यसकारण उनले हरेक सन्तहरूसँग महान ज्ञानीहरूसँग एउटै प्रश्न गर्ने गर्दथे र त्यस प्रश्नको जवाफ विभिन्न सन्तले विभिन्न प्रकारले दिन्थे। अनि राजा बिम्बिसारलाई कुनै पनि राजा अजात शत्रुलाई कुनै पनि जवाफ ठिक लाग्दैन, चित्त बुझिरहेका थिएन। त्यसकारण उनले ठाने यसपल्ट ठिकै छ, तथागत गौतम बुद्धलाई पनि सोधिहाल्नु प्रश्न। बुद्ध हजारौं भिक्षुहरूका साथ मगध राज्यकै सेरोफेरोमा बास गरिरहेकै बेला थियो। त्यसकारण राजालाई सजिलै पनि पर्यो अजात शत्रुलाई र गएर भेटिहाले। त्यो प्रश्न जुन उनले अन्य महान सन्तहरूसँग सोधेका थिए, यहाँ पनि त्यही प्रश्न प्रस्तुत गरे। जवाब बुद्धले पनि दिए, अरूले छन्। तर यो जवाफले राजा अजात शत्रुमा कुनै परिवर्तन आए। राजा अजात शत्रुले कुरो अझै पनि बुझेन, किन किनकि त्यस बेलाको संसारमा सबभन्दा बढी वाक चतुर बुद्धलाई नै मानिन्थ्यो, जसको एउटा प्रवचन सुनेर पनि हजारौं मान्छे अर्हत हुन्थे, बुद्ध पुरुष हुन्थे, मुक्त पुरुष हुन्थे। एउटै प्रवचन जिन्दगी बदल्न, जिन्दगीलाई धन्य गर्न काफी थियो बुद्धको। तर सबै मान्छेको बदलेन, त्यो कुरा पनि प्रष्ट हुनुहोस्। तर हजारौंको बदल, किनकि त्यहाँ लाखौं जम्मा भएका थिए, लाखौंको संख्यामा भिडभाड लाग्ने गर्थ्यो, हजारौंले कुरा टिप्थ्यो ल लाखौंले आफैलाई टिपेर फर्कन्थे। याद राख्नुहोस् यो कुरा, हजारौंले बुद्धको कुरा टिप्थे र बुद्धमै रूपान्तरित हुन्थे, लाखौंले आफ्नो कुरो पसार्थे च्याखे ठापे जस्तै प्रश्नको रूपमै र चित्त बुझेर गोजीमा हालेर फर्कन्थे। उनीहरूलाई केही फरक आयो? भालुलाई कुरा, मूर्खलाई ज्ञान भन्ने कुरो त्यो बेला बडो चरितार्थ हुँदै थियो, किनभने कति मान्छे प्रवचन हलमा पस्न अगाडि र पसिसकेपछि, प्रवचन सुन्न अगाडि र सुनिसकेपछि मान्छे अर्कै हुन्थ्यो। रामबहादुर पस्थ्यो होला, श्यामबहादुर पस्थ्यो होला, तर निस्कँदाखेरि न श्याम हुन्थ्यो न राम हुन्थ्यो, त्यहाँ त मात्र आराम हुन्थ्यो। जन्म जन्ममा नपाएको आराम एउटै प्रवचन
निर्माण गर्थ्यो त्यो अवस्था. तर सबैको होइन, मैले भने लाखौँले सुन्छ, हजारौँलाई फरक पारेको छ. कति गाउँ उजाड भए प्रवचन बुद्धको सुन्नु र फेरि त्यही घरभित्र घुस्नु असम्भव थियो. क्या मैं इमेजिन प्रवचन बुद्ध को सुन्नु फेरि त्यही घरमा गएर त्यही स्वास्नीसँग त्यही लोग्नेसँग त्यही बच्चासँग फेरि त्यही पुरानो खेल खेल्नु असम्भव थियो. खेल जिन्दगी फरक हाम्रो उमेर हो. साना नानीलाई पुतली भएर पुग्छ. खेल्थे हामीले पनि खेल्यौँ, अहिले हामीले आफ्ना नानीहरूलाई पुतली नै बार्बी डल भनेर किनेर दिन्छौँ. खुसी हुन्छन् उनीहरू. सोच्नुहोस् कसैले आएर तपाईँलाई बार्बी डल पुतली उपहार दियो भने तपाईँ के भन्नुहुन्छ? खुसी हुनुहुन्छ? यस्तै हाँस्नुहुन्छ या रिसाउनुहुन्छ? मलाई बच्चा फानेको के हो? तर कुनै बेला यो पुतली बडो महत्त्वपूर्ण र आज पुतली कसैले उपहार दिनु तपाईँको लागि व्यङ्ग्य हुन्छ, उपहास हुन्छ. त्यो पुतलीमा रमाउन सक्नुहुन्न तपाईँ जुन पुतलीको लागि दिनभर रुनु भएको थियो. तपाईँ सोच्नुहोस् त, नपार खेलौना त्यस्ता थिएन तपाईँको सानो उमेरमा जुन नपार दिनरात एक गरी रोएका हुनुहुन्थ्यो त. अहिले त्यही पुतली ला भनेर दियो भने छिप भन्नुहुन्छ. किन किनकि तपाईँ ठुलो भइसक्नुभयो, तपाईँको उमेर बढ्यो, बुद्धिको विकास भइसक्यो. अत तपाईँ त्यही हुनुहुन्न अब जुन बेला पुतली खेल्ने गरिन्थ्यो. यु आर नो मोर सेम. द्याट्स वाइ यु डोन्ट इन्जोय द डल्स. यद्यपि तपाईँ त्यही हो, फेरि अर्को शब्द पुतली त्यही हो, तर बुझ्दैन चित्त जुन बुझ्थ्यो कुनै बेला यही पुतलीसँग. कोही यदि मूर्खै रह्यो, बुद्धिको विकासै भएन भने अहिले पनि पुतलीमा रमाउँछ. सँगै छैन त्यसमा. पुतली खेलेर बस्ने उमेर पाकेका पाकेकी धेरै देख्छौँ अहिले पनि. दे स्टिल इन्जोय द पुतली. पुतलीहरू अहिले पनि खेल्छन् उनीहरू. कतिले देखेँ मैले अमेरिकामा पुतली लिएर हिँड्छन्, खास गरी केटीहरू. आइमै हो उमेर कति 22, तर जहाँ गए पनि यात्रामा यात्रा पुतली चाहिँ बोकेर हिँड्छ. सुत्दाखेरि पुतलीसँगै सुत्नु पर्ने अहिले पनि. कति कति खुसुको सोधिहालेँ मैले के भन्नाले, मेरै प्रवचनमा आएका मध्येले पनि त्यही गरे, प्रवचनमा पुतली लिएर मौका मिलाए कुरा मिलाएँ मैले. होइन हजुर, यो पुतलीप्रति कस्तो प्यार हजुरलाई अघि के गर्नु, मान्छेले धोका दिएपछि भन्छ. यही साइजको पुतली पनि घुवाकै, फेरि 4-5 फिटको फेरि यही साइजको मान्छेले शोषण गर्छ मलाई, यही साइजको मान्छेसँग फर्काउँछ मलाई त्यसो. तर पुतली मलाई फर्काउँदैन, यसले मसँग आग्रह पनि गर्दैन, यसले मसँग सुत्छु यो पुतलीसँग तर लुगा खोल भन्दैन, ल बस भन्दैन, यसले ल उठ भन्दैन. यसले म जे गर्छु यसले अनकन्डिसनल लभ दिएर मलाई स्वागत गर्छ. दुनियाँमा एउटै मान्छे भेटिन जसले मलाई पुतली जति राहत दिन सक्छ. क्यान यु इमेजिन इट? यस्तो एउटो मान्छे पनि भेट्दैन यो दुनियाँमा. पढे लेखेका, चर्च जाने, बिहार जाने, मन्दिर जाने, धर्म गर्ने, ध्यान गर्ने, एउटै त्यस्ता माइका लाल भेटिन मैले जसले मलाई अनकन्डिसनल लभ गर्न सक्छ.
तर पुतली म जहाँ जान्छु केही भन्दिनँ, म जे गर्छु केही भन्दिनँ। कस्तो अनकन्डिसनल लभ है, बेसर्त प्रेम। त्यस कारण म यसलाई बोकेर जान्छु। सी दिस इज साइकोलोजी। यसको अर्थ दोहोरो लाग्छ। एउटा अर्थ यो तरुणी जो पुतलीसँग भिड्छन् साइकोलोजिकल्ली डेभलप भए, ऊ हिजोकै उमेरमा रहे, उसको साइकोलोजिकल एज बढेन, क्रोनोलोजिकल एज मात्रै बढ्यो। यसको अर्थ बुद्धि उसको त्यही जुन 7 वर्षमा थियो 8 वर्षमा, एउटा अर्थ यो लाग्छ। र अर्को अर्थ, दुनियामा कोही पनि मान्छे प्रेम गर्न योग्य छैन, सबै स्वार्थी छन्, सबै आफ्नै मतलब गर्छ, र त भरोसा गर्ने मान्छे मरिसक्यो यो दुनियाँबाट। त्यसकारण भले यो पुतली मान्छे होइन, तर एहसास मलाई कतिले कुकुर पाल्नुको कारण त्यही हुन्छ, घरमा कसैसँग बोलचाल हुँदैन, कुकुरसँग खेली खेली बस्छ। किन भन्नाले कुकुरले विरोध गर्दैन जे गरे पनि, तर बाउ साउ जस्तै उभिन्छ, आमा राउ जस्तै उभिन्छन्, दाई भाइ दानव जस्तै आदेश दिन्छन्, च्यालेन्ज दिन्छन्, र ऊ चारैतिरबाट राक्षसहरूको बिचमा बसे जस्तो महसुस गर्छ। कसैले मेरो कुरै बुझ्दैन, मलाई बुझ्ने कोही छैन दुनियाँ, अनि कुकुरसँग खेल्छ कि भन्नाले यसले बुझ्छ, म जे गर्छु यसले पुच्छर हल्लाउँछ, मैले राम्रो गरे पनि पुच्छर हल्लाउँछ, खराब गरे पनि हल्लाउँछ। अनकन्डिसनल लभ। र बडो गजब पनि कुरो भयो, मान्छेमा ब्लड प्रेसर स्वाभाविक प्रक्रिया भयो, अहिले उमेर बढ्न दिन ब्लड प्रेसर मजाले बढ्छ, त्यसको अपवाद रहन गाह्रो भइसक्यो। उमेर 40 नाग्न दिनु डायबिटिजले छोड्दैन तपाईँलाई, मोर चान्सेस। उमेर नाग्न दिनु दमले छोड्दैन तपाईँलाई, मोर चान्स। ग्यास्ट्राइटिसले त अहिले छोडे छैन, उमेरै चाहिँ यो उमेर पुरा भइसक्यो ग्यास्ट्राइटिस, हामी जवान भइसक्यौँ, किन के प्रमाण छ, ग्यास्ट्रिक भइसक्यो। जवानीको चिनो अब ग्यास्ट्राइटिस, सानो उमेरमा हुँदैन ग्यास्ट्रिक, यो सबैलाई थाहा छ। तर जब चाहिँ म जवान हुँदै जान्छु ग्यास्ट्रिक हुन्छ, अझै जवान हुनुहोस् अझै परिपक्व हुनुहोस् डायबिटिज भयो, डायबिटिज भयो भने तपाईँ पनि उमेर त भयो है, मलाई त ब्लड प्रेसर छ, ए उमेर त परिपक्वै रहेछ। अब तपाईँले भोट दिलाउनु छ भने रोग सोधे ठिक छ, किन भन्नाले उमेर अनुसार भोट दिने है, किनकि म्याचले किन भन्नाले हाम्रो उमेर अब रोगले नाप्न थालिसकेको छ, कुन उमेरमा हामी कुन रोगको शिकार हुन्छौँ। जस्तै बाल रोग भन्ने त छन्, 5 वर्षभित्र जुन रोग लाग्छ बाल रोग, त्यो पछि लाग्दैन, त्यो सबैलाई थाहा छ, सामान्यतया 5 वर्षको रोग हो त्यो बाल रोग। त्यस्तै अब वयस्क रोग भनेको त थिएन, अब सुरु प्रौढ रोग, सुरु प्रौढ रोग पनि पहिलादेखि थियो, रोग लाग्छ यो रोग लाग्छ, अहिले त्यो बिचमा जुन नहुने रोग चलेको छ कोटा पुरा रोगको हालत हुन्छ। अत जसले कुकुर पालेका हुन्छन् र कुकुरसँग टाइम बिताउँछन् उनीहरूलाई ब्लड प्रेसर लागेको देखे, उनीहरूले त फट्टा होइन, साँच्चैको कुरा भन्दैछु गाथी, कुकुर पाल्नेहरूलाई कुकुरसँग टाइम बिताउनेहरू ब्लड प्रेसर लाग्छ, मान्छेसँग धेरै खेल्नेहरूलाई ब्लड प्रेसर छ, जनसमूहमा काम गर्नेहरूलाई
नाना तरीका रो परिमाण मोरा ये मोरी जो कुकुर से मरवान चे कुकुर माँ बड़ी भरोसा कर चे उन्हें ब्लॉक से ले चे क्या नहीं मारते ये कुकुर में मात्र बुराई माँसा तो बड़ी बुराई है यो एक्वेरियम में पाली में जो माँसा हूँ माँसा सर क्यों समझो टाइम बिताऊंगी और लाइक ब्लॉक प्रेशर कम होने की Why? Then I said, क्यों? ये प्रश्न जरूर उठ दो। प्रत्येक को जवाब वैज्ञानिक प्रश्न है। अन्वेषण करता प्रश्न। किन बंदा ली? मनचले मनचले भरोसा करना गार वैसे की अवस्था। चोट लगी आज, छुने बाँध देने चोट लगी आज। अहिले प्रेम लागेको मान्छे प्रेम गर्दा गर्दै घृणा लाग्न थाल्छ अहिले भरोसा गर्दा गर्दै त्यो भरोसा टुट्न थाल्छ विश्वासको संकट घरको जोइपोइदेखि लिएर दुई राजनीतिक पार्टी बीचमा दुई देश बीचमा पनि भइसकेको छ विश्वासको संकट त्यसकारण ब्लड प्रेसर राजनीतिक पार्टीको कारणले पनि लाग्ने भयो किन भन्नाले विश्वासको संकट छ कसैले कसैलाई विश्वासै गर्न सकेको छैन र जोइपुईको बीचमा छोराछोरी आमा बाबाको बीचमा विश्वासको संकट छ संकट कहाँ हुँदैन माछासँग हुँदैन पाल्नुहोस्मा छ खेल्नुहोस् चल्नुहोस् कुकुर पाल्नुहोस् बिरालो पाल्नुहोस् कुकुरलाई खुवाउने पैसा छैन भने बिरालो पाल्नुहोस् साइज सानो भएको अमेरिकातिर त्यही चलन छ युरोपतिर त्यही चलन छ बिरालो पालिन्छ किन भन्नाले कुकुर पाल्नलाई ठाउँ पनि छैन पैसा पनि चाहिँ बढी लाग्छ त्यसकारण बिरालो भए एउटा कुनो भएको हुन्छ अझ सानो जातको बिरालो पाल्नुहोस् चरा पाल्नुहोस् भँगेरा पाल्नुहोस् कुखुरा पाल्नुहोस् खानुको लागि होइन खेल्नको लागि हेर्नुहोस् है यसरी पनि रोग गइरहेको छ रिसर्चले देखाएको अद्भुत कुरो हो कि मान्छे जति जनावरसँग प्रेम गर्छन् बोट बिरुवामा पानी जसले बढी हाल्छन् उनीहरूलाई कम डायबिटिज देखियो थेरापी नै डेभलप भयो चिकित्सा नै गार्डन थेरापी त्यो टेन्सन भएर छटपट हुने मान्छे निद्रा नलाग्ने मान्छेलाई अनिद्रा अमेरिकामा 51% 49% मान्छेलाई अनिद्रा देखेको छ के भन्नाले विकसित देश भएकोले अनिद्रा पनि कम छैन अनि वैज्ञानिकहरू के भन्छन् भने चिकित्सकहरू गुलाब लगाऊ फलफुल उमार है खेतमा खेल बस तिम्रो चिकित्सक अब दुर्भाग्य सहरमा माटै हुँदैन कम्तीमा काठमाडौँमा हामीले त छतमा चाहिँ खेती गर्न सकिन्छ भन्नु मिल्छ त्यहाँ त त्यो पनि मिल्दैन के भन्नाले कोठा आफ्नो हुन्छ छत अर्कैको हुन्छ फ्ल्याट सिस्टम क्या यस्तो अवस्थामा हामी प्रकृतिदेखि कटिँदै गइरहेको अवस्थामा त्यो कुकुर बिरालो यो जङ्गल यो वनस्पति यो जम्मै प्रकृति हो र त्यो प्रकृतिको सान्निध्यमा बस्नु चिकित्सा भइसक्यो मन शान्त गर्छ प्रकृतिले पोषण गर्छ अप्राकृतिक कुराले शोषण गर्छ प्राकृतिक कुराले पोषण गर्छ अब हेर्नुहोस् है म कथा भन्दै थिएँ तपाईँलाई अलिकति टाढा पुगे जस्तो लाग्छ फर्कनुपर्छ साँझ हुनुलाई बेलैमा घर पुग्छ यो घरकै कथाको घर म तथागत गौतम बुद्धको कुरा गर्दछु जसको एउटा प्रवचनले हजारौँ मान्छे मुक्त भएका कुरा उदाहरणको रूपमा पेश गर्दै थिए बुद्धको कुरा त्यस्ता महान महान होइन महानतम टपमोस्ट त्यस्तो व्यक्तित्वको सान्निध्यमा आएर पनि
अजात शत्रु मुक्त भएन। मुक्त नहुनु ठुलो कुरा होइन, पुरै बुझेन उनले के नै भएछन्, अरूसँग बुझेन ठुलो कुरा भएन, बुद्धसँग पनि बुझेन। पछि बुद्धसँग सोधियो, उनका भिक्षुहरूले उनका शिष्यहरूले सोधे, भगवान् अजात शत्रुले किन बुझेनन् हजुरको कुरा, अजात शत्रु हजुरको सान्निध्यबाट किन बदलिएन, महान महानतम दार्शनिक यस धरतीका, अर्को रूपकमा भन्ने हो भने सूर्यको अगाडि बसेर पनि अजात शत्रुले किन देखेन, कुरो त त्यही हो, नदेख्नु स्वाभाविक हो। किन भन्नाले सूर्यको अगाडि बसेर आँखा बन्द गर्यो भने देखिन्छ प्रकाश कसो, बसेर हुन्छ कि खोल्नु पर्दैन, आँखा नखोलिकन सूर्यको अगाडि खै सूर्य भने देखिन, त्यसकारण आँखाले खोलेर प्रकाश हेर्न सक्छ तर बन्द गरेर सकिँदैन। अजात शत्रुले किन बुझेनन्, किन ज्ञान पाएनन् त उनी, किन चुके त उनी बुद्धबाट, कुरो साफ छ। बुद्धले भने उनी आफ्ना बाबुलाई पिताश्रीलाई हत्या गरेर राजगद्दीमा बसेका थिए, याद राख्नुहोस्। अजात शत्रुले राजा बिम्बिसारलाई थुनेर र त्यही थुनाभित्र बिम्बिसारको मृत्यु हुन्छ र त्यसपछि उनी राजा भए। त्यसकारण अजात शत्रुमा बाउको हत्याको पीडा छ, त्यसलाई पाप भन्छौँ हामी, अपराध त भन्नै मिलेन, किन भन्नाले ऊ आफै राजा हो, न्याय दिने हो, त्यो अपराध हुँदैन, त्यो किन भन्नाले न्याय आफैले दिने भएपछि अपराध भनेर घोषणा गर्ने कसले, माइका लालै छैन त्यहाँ, याद राख्नुहोस्। तर त्यसलाई पाप भनिन्छ, पाप फोल्छ भित्र बाहिर होइन, शुद्ध सुत्न दिँदैन, निद्रामा खलल हुन्छ, निद्रामा हमला गर्छ, सपनामा हमला गर्छ, विभिन्न रूप धारण गरेर। सर्पले तपाईँलाई त्यतिकै लखेटे हो कि क्या हो सपनामा, त्यही पाप। तपाईँले खराब खराब सपना देख्नुहुन्छ नि, सर मैले त अझ नेगेटिभ सपना धेरै देख्छु, त्यो पापको परिणाम, याद राख्नुहोस् यो कुरा। जिन्दगी पोजिटिभ हुने र सपना नेगेटिभ हुने हुनै सक्दैन, बुझ्नुहोस् यो कुरा। त्यसकारण तपाईँको सपना खराब भइरहेछ भने जिन्दगीमा पाप बढ्दो छ, त यदि यो पापको प्रक्रियालाई नरोक्ने हो भने सपना खराब हुन असम्भव, सपना खराब हुनबाट रोकिन असम्भव हुन्छ। किन भन्नाले जुन हामी पाप गर्छौँ त्यो पाप दबिन्छ मनमा, अवचेतन मनमा, र त्यो अवचेतन मन सपनाको रूपमा लखेट्छ तपाईँलाई, कतै सर्प भएर, कतै आगो भएर, कतै पानी भएर, कतै भूत र प्रेत भएर, कतै बाघ र चितुवा भएर, तर लखेट छ तपाईँ, खराब सपना किन आइरह्यो, खराब सपना किन आइरह्यो भने तपाईँले खेती गरिरहनु भएको छ पापको, जानेर पनि नजानेर पनि। यो कुरालाई न्युटनको थर्ड लसँग जोडेर बुझ्नुपर्छ, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन।
हरेक एक्सनको रियाक्सन हुन्छ। त्यसकारण सपना खराब त्यत्तिकै आएकै होइन, आउनै सक्दैन, असम्भव। कारण छ, बिना कारण सपना खराब हुनै सक्दैन, किनभने बिना कारण सपना सुन्दर पनि हुन्छ। मैले राम्रो सपना देखेँ, यसको मतलब केही राम्रो भइरहेछ जीवन, केही राम्रो गर्नुभएको छ जागरणमा, र त सपना सुन्दर भएको छ। जागृतिमा सबै कुरा खत्तम गर्ने अनि सपना सुन्दर खोज्ने मिल्छ? मेरो सपना ठिक छैन, सपना ठिक छैन होइन दादु, विपना ठिक छैन। किन भन्नाले सपनालाई करेक्सन गर्न मिल्दैन, टाक्टु टाक्टु ठोक्ने, ल यहाँ टक्क ठोक्दिए तेरो सपना ठिक भयो भने मिल्दैन। इफ यु वान्ट टु करेक्ट युर ड्रिम्स, करेक्ट युर वेकिङ स्टेट। तपाईँको जागरणमा डिफेक्ट आइरहेछ, जानी अनजानी देयर इज प्रब्लम, देयर इज अ प्रब्लम, अर देयर आर प्रब्लम्स इन युर वेकिङ स्टेट। त्यसैको परिणाम त हो सपना। अत खराब सपना किन आयो भने जिन्दगी खराब बाँच्दैछ। सपनाको चिन्तै गर्नु पर्दैन, वाइयात विपनाको चिन्ता। सपनाको चिन्ता गर्नुको मतलब तपाईँ अझै पापलाई जारी राख्न चाहनुहुन्छ, तपाईँ अझै अपराधलाई जारी राख्न चाहनुहुन्छ। किन त्यो करेक्सनै नहुने ठाउँमा चिन्ता गर्ने, तपाईँको बसै नभएको ठाउँमा चिन्ता गर्ने, त्यो त नसोचे पनि हुन्छ, त्यहाँ विचारै नगरे हुन्छ सपनाको बारेमा। लज्जा जे पर्दा पर्व, किन तपाईँको कन्ट्रोल छैन सपना। तपाईँको कन्ट्रोल हुन्छ विपना। इफ यु वन्ट टु करेक्ट युर ड्रिम्स, करेक्ट युर एक्सन्स। तपाईँले जागरणलाई करेक्सन गर्ने, ड्रिम त आफै करेक्ट हुन्छ। अब जागरण जस्ताको तस्तै बाँच्ने, एक्सन जस्ताको तस्तै गर्ने, अनि ड्रिमलाई करेक्सन गर्न खोजेर त्यसको चिन्ता गर्यो भने रोग बढ्छ, समस्या बढ्छ। यही कुरा अजात शत्रुलाई बुद्धले सम्झाउने क्रममा, सम्झाउन नसकेको क्रम जोडेर भिक्षुहरूलाई भनेका थिए, रहस्य उद्घाटन गरेका थिए। हेर अध्ययहरू, अजात शत्रुले बुझ्दैनन् कुरा, किन भन्नाले उनको मनमा 24 घन्टा पापको ज्वाला दन्किरहेछ। बाहुलाई हत्या गरे, एउटा मात्रै पाप गरेको होइन नि त, फेरि त्यो त सबभन्दा ठुलो पाप। त्यस्ता कति गरे गरे त्यो शिखर पाए, त्यस्ता पापका उत्तुङ्ग कति चढे चढे त्यो महा उत्तुङ्ग भए, र त त्यही पापले पोलेको कारणले गर्दा उनले कुनै नौलो नयाँ ज्ञान प्रेम मुक्ति त्यसका कुरा बुझ्नै सक्दैन। किन भन्नाले कुरा बुझ्नुलाई आफ्नो कुरो हुन्छ, त्यो कुरोले तुलना गरेर बुझ्ने। मेरो चित्त, मेरो कर्म, मेरो मन जो फ्रेमको रूपमा हुन्छ, दिस इज अ फ्रेम, यसलाई फ्रेमको रूपमा हेर्नुहोस्। यो मेरो मन कसैको मन यस्तो होला, कसैको यस्तो होला, कसैको यस्तो, चित्तको स्वरूप हो। मैले गरेको कर्मबाट मेरो चित्तको स्वरूप बन्छ। अब यसरी स्वरूप बनेको ठाउँमा, अब यो यस्तो बनेको ठाउँमा यत्रो ठुलो चाहिँ कुरा आयो भने यहाँ आउँदै, किन भन्नाले मेरो मनले दिँदैन, खाँदैन। हाम्रो शब्द छ नि नेपालीमा, मेरो मनले खा, हो मिलाएर कुरा गरिस्। किन भन्नाले मनले खाँदैन, मतलब यो मन खाने खालको छैन, कि मन भाग्नु छ, सिधा कुरा यसले खाँदैन। याद राख्नुहोस्, बाङ्गो मनले सिधा कुरा खाँदै खाँदै उनलाई त बाङ्गो मिलाएर पाको घुसाउनु पर्छ। यदि मन बाङ्गो छ भने सिधा कुरा फिल्टर गर्छ उसले। ए त्यो कुरा हाम्रो लागि होइन, उमेर भएको छैन, हामीले गर्ने होइन, हामीले पनि गर्न सक्छौँ होला, हामीले त कोही कहाँ, हामीले सबले त महापुरुषहरूले गर्ने कुरा मन बाङ्गो भनेको यो। मन बाङ्गो भयो भने ठिक सिधा कुरा जाँदै जाँदैछ,
अनि उसले आफ्नो मन गलत त भन्ने आँट आउँदैन, कुरै ठिक छैन भन्छ उसले। उनले सत्य सुने पनि त्यही ठिक छैन, त्यसैमा खोट निकालेर बस्छ। किन छिरो खानु उसले फिट भयो। बस भगवान बुद्धले त्यही कुरा देखाउन खोज्नुभयो। हेर्नुहोस् भन्थेहरू, अजात शत्रुले मेरा कुरा किन बुझेनन् भने उसको मन बाङ्गो छ। उनले बाउलाई हत्या गर्ने लगायतका कति पाप गरे होला, त्यो पाप गर्ने क्रममा बाउलाई समेत हत्या गरे। 81 बाउलाई त हत्या गर्नै सक्दैन। जीवनमा धेरै त्यस्ता पाप गर्न सक्ने मान्छेले नि त बाउलाई हत्या गर्ने, आमालाई हत्या गर्ने, नत्र त कहाँ सक्नु। एउटा त बाउकै एउटा किरालाई पनि हत्या गर्न गाह्रो हुन्छ कति मान्छेलाई, तर उनले त बाउलाई हत्या गर्थ्यो राज्यको लागि। त्यो पनि त्यसकारण यसरी यो पापी मनले ज्ञानका कुरालाई फिल्टर फिल्टर भनेको बुझ्नै दिने फाल्दिन्छ, जसरी चाहिँ फिल्टरले चोकरलाई फाल्दिन्छ, त्यस्तै जालीले चाहिँ जसरी चोकरलाई निकालिदिन्छ त्यस्तो निकालिन्छ, बुझ्दैन। त्यसकारण अजात शत्रुले नबुझ्नु कुनै ठुलो कुरा होइन। अब यो को भनेको विज्ञानको त्यो सूत्र एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सनकै कन्टिन्युएसन, निरन्तरता नैरन्तर। यसलाई अझ व्यावहारिक रूपमा पुस्क्याउन चाहन्छु, अझ व्यावहारिक रूपमा हामी जीवनमा केही न केही चाहन्छौँ, सबैले राम्रै कुरा चाहन्छन् यदि दिमाग नबिग्रेको भए, सामान्य अवस्थामा राम्रै कुरा चाहन्छन्। तर हामीले चाहे जस्तो जिन्दगी बन्दैन, किन भन्नाले जिन्दगी हामीले चाहे जस्तो बनाउनुको लागि जिन्दगीको विधि विधान बुझ्नुपर्छ, ल अफ माइन्ड बुझ्नुपर्छ। माइन्डले कसरी काम गर्छ, मनले कसरी शक्ति निर्माण गर्छ, त्यो नबुझिकन हामीले चाहे जस्तो जिन्दगी बन्दै किन भन्नाले बनाउनु त हामीले। हामी भनेको म भनेको मेरो मन, मेरो मन त बुझिएको छैन अरूको मनलाई बुझाउने मैले। हेर्नुहोस् त, मैले आफ्नै चिनेको छैन, आफ्नै चित्त बुझाउन सक्दिनँ, मलाई बोर हुन्छ है, तपाईँहरूलाई पनि हुन्छ भाइ, बोर मनलाई भन्दैन ए खुसी हुने या खुसी भनेर खुसी हुन्छ मान्नु नि तपाईँले, हेर्नुहोस् बोर पनि तपाईँले भने है, अनि खुसी बनाउनै सक्दैन उसलाई, खुसी हुनु या भन्ने कहाँ थियो जाने बोर रिस हुन्छ या अरूले मेरो कुरा मानेन भने त्यो ठुलो कुरा होइन, मेरो कुरा मैले मान्दिनँ मान्छु म, नत्र रिसाको बेलामा चुप भनेको चाहिँ चुप बस्नु पर्थ्यो नि। कहाँ यार रिसापछि त ठुलो र काँपेर आउँछ कति मान्छे, मन मात्रै उसको काँपिरहेछ, तन पनि काँपिसक्यो त, उल्टो कुण्डलिनी जागरण भइसक्यो, यो ब्ल्याक कुण्डली ब्ल्याक म्याजिक भने जस्तै, ब्ल्याक होल भने जस्तै उल्टो हेर्नुहोस् है, कन्ट्रोलै गर्न सक्दैन। बडो मजाको कुरा, कुण्डलिनी जागरण हुँदा जसलाई प्राणोत्थान भनिन्छ पहिलो चरणमा, त्यो बेला पनि काँप्छ शरीर, रिस उठ्दा पनि काँप्छ, तर रिस भनेको कुण्डलिनी होइन। हेर्नुहोस् है, नकारात्मक कुरा, अब त्यो रिस उठेको बेला हुन्छ भनेर चाहिँ उनलाई शान्त गर्न सक्छौँ हामी, सक्दैन। लोभ जाग्यो, अङ्गोले भने जस्तै दुनियाँमा 3 अरब केटी छन्, उनले टी चाहियो अरे के भने, यसलाई त आँखाको अपरेसन गराउनु पर्यो क्या, किन भन्नाले त्यही भए कोही देखेन नि है, किन चाहेको त्यही केटी, त्यही केटा किन चाहियो, त्यही चिज किन चाहियो तपाईँलाई, त्यही त्यही प्रतिष्ठा किन चाहियो तपाईँलाई, जबकि दुनियाँमा परमात्माले सबै कुरा चोइसमा बनाइदिन्छ, यति चोइस छ, बिलियन्स अफ चोइसेस आउट देयर,
तपाईं त्यही चाहिने त्यो पनि कस्तो चीज खोजेको त भन्नाले त्यो पाइसकेपछि फेरि अर्को चाहिने हुन्छ किन हिमाचल त्यही चाहिन्छ भन्न पाइन्छ निर्वाण मलाई त्यही निर्वाण चाहिन्छ बाँचे निर्वाण बाँचौँ नभए मरौँ ठिक छ मुक्तिको त्यो मुक्तिभन्दा तल त म केही पनि चाहन्न यसलाई अभिप्सा भनिन्छ त्यो त राम्रै कुरा हो किन भन्नाले मुक्ति पाएपछि अरू कुनै पाउने चिज रहँदैन निर्वाण पाएपछि अरू कुनै चिज पाउने कुरा रहँदैन त्यस कारण त्यो चिज त्यही चाहिन्छ त्यसको लागि म बाँच्छु र त्यसको लागि मर्छु भन्न त मिल्छ तर त्यही केटी चाह भने अनि फेरि अर्को पनि चाहिन्छ किन भन्नाले त्यो नपाएसम्म त्यही चाहिन्छ त्यो पाएपछि अब त्यो त पाइसकेँ अब अर्को पो छ नि त आओ मेरो आँखा खुल्यो तिन अरब देख्छ अब उसले के अरे त्यस कारण त्यो चिज पाउनको लागि हामी मरिरहेका छौँ जुन चिज पाएपछि त्यसैले मार्न आउँछ होइन त त्यो चिज पाउनको लागि मरिरहेका छौँ जुन चिज पाएपछि त्यो पाउने चिजले दुःख दिन थाल्छ फेरि मार्न आउँछ त्यस कारण यो पुरुषार्थ भयो भने बेइमानी भयो यो नबुझ्नु भयो भन्दा मनको खेल नबुझ्नु भयो द गेम अफ द माइन्ड वी जस्ट डोन्ट नो जसको लागि कमाइरहेका छौँ बाँचिरहेका छौँ सर्पलाई दुध पिला जस्तै किन भन्नाले त्यो पाइसकेपछि फेरि त्यसैले दुःख त्यसैले मनलाई बुझ्नुहोस् तपाईँले दुःखै भएको बेलामा साह्रै दुःख हुन्छ मन के गरौँ हुन्छ छटपट हुन्छ कहाँ छटपट हुन्छ अहिले खुसी हुनुभयो खुसी भनेर खुसाउनु सक्नुहुन्छ तपाईँले ल आफ्नै मनलाई बुझाउनु सक्नु अनि के भन्छन् भन्नाले यो स्वास्नीलाई मैले कुरै बुझाउन सकेन कति न आफूलाई बुझाउन सक्ने जस्तो भइरहेछ अरू त सबै ठिक छ छोरा खप्तान भयो छोरालाई बुझाउन सकिनँ कति न आफूलाई बुझाउन सक्ने मान्छे आफूलाई बुझाउन सकेको भए छोरा किन जन्माउँदै यत्रो हतारमा त्यो हतारमा जन्माएर फुर्सदमा पस्ताउँदैछ अहिले त्यहाँनिर मान्छे हामी मानव यस्तो कुरा गर्छौँ मेरो कुरा है मैले दाइलाई बुझाउन सकेन भाइलाई बुझाउन सकेन साथीलाई तपाईँले कसैलाई पनि बुझाउनु किन सक्नुभयो भने किन भन्दा तपाईँ आफैलाई पनि बुझाउन सक्नु द प्रब्लम इज योर सेल्फ स्टिल तपाईँको मन अरूको पनि त मन हो नि बुझाउने अरू रोइरहेछ हामी छँदैछौ नि तिमी रुनु पर्छ र भन्छन् अरूलाई त त्यसरी सुनसुमै आउँछ बाबा रुनु पर्दैन तेरो भाउ छँदैछ नि मरिया छैन तेरो भाउ के के पनि छ त्यो मुनियामा के के छ त्यो स्वास्नीया छँदैछ है त रुनु पर्दा हामी छँदैछौँ त्यसलाई जे पनि गर्न तयार छौँ अनि त्यहाँ कोही पनि गऱ्यो भने भन्दैछु हामी छौँ भनेर अझै रुनु भन्छ आश्वासन दिँदा दिँदा कार्य हुन्छ किन भन्नाले त्यो आश्वासन तपाईँ रुँदाखेरि आफैले दिएर हेर्नुहोस् त काम लाग्छ कि लाग्दैन त्यो काम नलाग्ने थोत्रा आश्वासनका ट्रुप कार्ड चाहिँ फ्याल्छन् बा ट्रम्प कार्ड के गर्न खोज्नु बा जुन आश्वासनले तपाईँलाई चाहिँ चित्त बुझाउन सक्दैन अरूलाई दाइलाई चित्त बुझाउने दाइको भाइको साउको अरू राजनीतिक पार्टीको अरू धर्मको अरू मान्छेको मेन के भनेको इम्पोसिबल यदि अरूलाई बुझाउने हो भने त्यो कुराबाट तपाईँ बुझ्नु पऱ्यो त्यस्तो कुनै कुरा जन्माउनु भएको छ अहिलेसम्म जसले तपाईँले आफूलाई स्वाट भनेर खट्ट मुड चेन्ज गर्न सक्नुहुन्छ जसरी फोहोर भयो खुसी भयो खुसी साह्रै दिक्क लाग्यो अब उठ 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 त्यस्तो कुनै मन्त्र पत्ता लगाउनु भयो त्यस्तो कुनै रहस्य पत्ता लगाउनु भयो जीवनको जब तपाईँको मूड तपाईँको मानसिकता बद्लिन्छ काम क्रोध दुःख मद मत्सर्यमा कहीँ न कहीँ त मन फँसिरहेको हुन्छ त्यो फँसेको बेलामा एउटै शब्दले फर्क भन्दा स्वाट या तपाईँले त्यस्तो कुनै चिज अहिलेसम्म नपाएको अवस्थामा अब अरूलाई त्यही कुराबाट फर्काउने त्यो जाली नोटले त्यो खो
खोटो सिक्काले जुन तपाईलाई काम लाग्दैन अरूलाई काम लाग्ने नफकाउनु त्यसलाई कसैलाई सकिँदैन आफैलाई फकाउन नसक्ने कुराले अरूलाई फकाउने कुरामा ताकत भएको भए आफै फकिनु पर्थ्यो नि छैन हाम्रो कुरामा कुनै ताकत छैन कुनै दम छैन के भन्नाले त्यस्तो कुरा त हामीले पत्ता लगाएकै छैन जीवनभर हामीले त्यस्तो कुरा बनाउनु सकेकै छैन त्यसको खोजै गरेको छैन अहिलेसम्म धन खोज्यौँ होला पद खोज्यौँ होला सन्तान खोज्यौँ होला संसार खोज्यौँ होला तर त्यो कुरा खोजेनौँ जुन कुरा पाइसकेपछि मैले आफूलाई चाहिँ ड्राइभरले गाडी हाँके जस्तै जिन्दगीलाई भनेको ठाउँमा पुर्याउँछ त्यस्तो कुरा त मैले खोजेकै छैन छ र छैन प्राय छैन खोज्दैन नि थाहा नै छैन याद राख्नुहोस् त्यसैले हामीले खोज्ने कुरा त त्यो हो नि मरिमेट्ने कुरा त त्यो हो नि कि मैभित्र त्यो कुरा छ जुन कुराले मैले भने जस्तो गर्नुहुन्छ म दुःखी भएको बेलामा खुसी भन्न साथ चेन्ज्ड मु म डराठुर काँपिरहेको बेलामा हे डराउनु हुँदैन भन्न स्वाद त चेन्ज ओहो त्यस्तो कुरा र जुन दिनमा त्यो कुरा पत्ता लागिन्छ तपाईँको लागि त्यही दिनमा त्यही कुरा अरूको लागि पनि काम लाग्छ किन भन्नाले असली नोट आयो असली सम्पत्ति आयो सक्री सम्पत्ति आयो किन भन्नाले आफूलाई चेन्ज गर्न सक्ने सूत्र त्यही सूत्रले अरूलाई पनि गर्न सकिन्छ यो अरूलाई किन हामीले चाहिँ कन्भिन्स गर्न सक्दैनौँ त भन्नाले आफूलाई नै सक्दैन त्यो कुरा कारण चाहिँ त्यस कारण त्यसको लागि मनको विज्ञानलाई बुझ्नुपर्छ मनको स्वभावलाई बुझ्नुपर्छ र त्यही प्रसङ्गमा एउटा अनौठो कुरा भन्दैछु म हामीले हाम्रो भविष्य कस्तो छ भनेर कस्तो होला भनेर चिन्ता गर्छौँ सबैको भविष्यमाथि चिन्ता हुन्छ अरे मैले यति पढ्नु सकिनँ यति कमाउन सकिनँ हिसाब किताब त छ सबैसँग आफ्नो दुःखी छु आफैसँग र सबैले एउटा सोचेको हुन्छ भविष्य मेरो भने मान्छेले सोध्छ तर एउटा गजबको गणित यहाँ के छ भने तपाईँले आफ्नो भविष्य हेर्नु छ भने कहीँ टाढै जानु पर्दैन आफ्नै आमा बाबालाई हेरेको छ किन भन्नाले तपाईँको आमा बाबाले जे जे भोगिरहनु भएको छ रोग शोक समस्या त्यो जम्मै तपाईँले भोग्नेवाला त्यो क्यों मान्नुहुन्छ तपाईँ चिन्ता नगर्नुहोस् तपाईँको भविष्य तपाईँको आमा बाबाभन्दा एक इन्च पनि माथि जाँदैन स्योर त्यसलाई तपाईँले वैज्ञानिक रूपमा बुझ्नु छ भने हेरिडिटरी डिजिजसँग डाँझेर बुझ्नुहोस् अन्य भाषा तपाईँ बुझ्नुहुन्न भने केही छैन तर हेरिडिटरी डिजिजसँग डाँझेर किन भन्नाले आमा बाबालाई जुन रोग लागेको छ त्यो रोग तपाईँलाई पनि लागिरहेको छ अहिले पनि तर अहिले देखिँदैन त्यो किन भन्नाले अहिले तपाईँ जवान हुनुहुन्छ यो जवान बेला देखिने कुरा होइन जवान बेला दबिने कुरा हो जवान बेला त अर्कै अर्कै देखिन्छ अर्कै अर्कै दबिन्छ बुढा भएपछि अर्कै अर्कै देखिन्छ अर्कै अर्कै दबिन्छ त्यो तरिका छ फुटबलको हाफ टाइम अगाडि र हाफ टाइम पछाडि पोल फेरिन्छ नि त्यस्तो जवान भएपछि देखिने कुरा बुढा भएपछि दबिन्छ बुढा भएपछि देखिने कुरा जवान भएको अवस्थामा दबिन्छ त्यस कारण त्यो फरक हुन्छ समय अहिले दबिने अहिले बाउलाई लागेको ब्लड प्रेसर तपाईँको 20 वर्षमा लाग्दैन त्यो पक्का बाउलाई लागेको दमको रोग या चाहिँ दाउले लागेको डायबिटिजको रोग या ग्यास्ट्राइटिसको रोग या क्यान्सरको रोग बाबुआमालाई लागेका रोग अहिले 20 वर्षमा देखिँदैन तपाईँलाई छैन तपाईँलाई के लाग्छ त भन्नाले है मेरो बाबालाई डाक्टर साहब मेरो बाबालाई क्यान्सर छ कसरी निको गर्ने भनेर चिन्तित हुनुहुन्छ तपाईँ साँच्चै बुद्धिमान हो भने बाउलाई क्यान्सर लागेपछि बाउलाई उपचार होइन आफूलाई गर्नुपर्छ इफ यु आर रियली वान्स किन भन्नाले बाउलाई त लागिसक्यो ऊ त बित्नेवाला भइसक्यो मोर चान्सेस अब क्यूमा तपाईँको यदि छोरा छोरी बुद्धिमान हो भने बाउलाई रोग लाग्यो भने आफ्नो उपचार खोज्नुपर्छ अब छोराछोरी पागल छ भने बाउलाई नै ठिक पार्नु खोज्छ यो त पागल बन्नु किन भन्नाले जुन रोग बाबुआमालाई लाग्छ जुन समस्या बाबुआमाले झेल्छ त्यो त जेनेटिकल्ली नै आउने भयो तपाईँलाई त्यो त क्यूमा यार बसिसक्यो त्यस कारण तपाईँको बाबुआमा चिन्तित हुनुहुन्छ भने साह्रै चिन्तामा परेर मरिरहनु भएको छ डायबिटिज छ ब्लड प्रेसर छ क्यान्सर छ है जुन जुन रोग उनीहरूले भोगे तपाईँमा अहिले देखिँदैन
तपाईँ त्यो उमेरमा पुगौँ, पहिला त्यसको सेरोफेरोमा पुगौँ। बाउले 60 है, त्यसकारण पक्रिसकिन्छ लाठी। तपाईँले लाठी पक्रेर हिँड्ने बेला त अहिले होइन, तर 60 आओस्, 60 सेरोफेरो आओस्। त्यसकारण तपाईँको फ्युचर के हो भनेपछि मेरो बाबुआमालाई हेरेकिन्छ भन्दै हुन्छ। मेरो भविष्य मेरो बाबुआमा जहाँसम्म पुगेको त्यहाँसम्म हो। पैसो कमाउने मामलामा उनीहरूभन्दा बेसी होला त, त्यसमा फरक आउला। बाबुआमाले जति कमाए तपाईँले बेसी कमाउनु होला, बाबुआमाले जति पढे तपाईँले बेसी पढ्नु होला, बाबुआमाले जति बिल्डिङ बनाए तपाईँले बेसी बनाउनु होला, जब बाबुआमा जति देश घुमे तपाईँले बेसी घुम्नु होला, त्यसमा त शङ्का छैन। तर बाबुआमाले पाएका दुःखभन्दा माथि तपाईँ जान सक्नु, बाबुआमाले पाएका रोगभन्दा माथि पाक तपाईँ जान सक्नुहुन्न। किन किन भन्नाले, उनीहरूले जे जे खाए त्यही त्यही हामीले खानेछौँ। वाट एभर दे एट वी आर इटिङ। उनीहरूले जसरी सोचे हामी पनि त्यस्तै सोच्छौँ, उनीहरूले जसरी बाँचे त्यस्तै बाँच्छौँ। उनीहरूको सम्पूर्ण चिन्ता हाम्रो चिन्ता भइसक्यो, उनीहरूको सम्पूर्ण भोजन हाम्रो भोजन भइसक्यो, उनीहरूको सम्पूर्ण गल्ती हाम्रो गल्ती भइसक्यो। त्यसलाई हामी संस्कृति भन्छौँ फेरि, किन इमेजिन संस्कृतिको नाउँमा त्यो गल्ती सबै गर्छौँ जुन बाबुआमाले गर्छ। नाम संस्कृति दिइन्छ, काम जम्मै विकृति हुन्छ। किन इमेजिन सम्पूर्ण विकृति हो, संस्कृतिको नाउँमा चाहिँ ट्रान्सफर हुन्छ। किन तपाईँ त्यो जातमा जन्मिएको रे, बाहुन रे, छेत्री रे, नेवार रे, त्यसमा पनि वर्ग वर्ग छ। बाउले गरेको काम नगर्ने तैँले, बाउको सम्पत्ति खाने अनि काम नगर्ने, श्राद्ध नगर्ने, सम्पत्ति खाने श्राद्ध नगर्ने भन्दै आउँछन् काका काकीहरू। तपाईँले त्यो नयाँ काम गर्दै थियो, किन भन्दा त्यहाँ सम्पत्ति ढ्याङ्ग आएर बसेको छ। अब परेन बसा, खाउँ भने दिनभरिको, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छ भएको अनुहार भनेको कुरा त्यहाँ हुन्छ। यसरी हेर्छ, सम्पत्ति त चाहिन्छ, ठिकै छ, श्राद्ध प्रथामा मलाई विश्वास त छैन, तै पनि अब काका काकी सबै आर्थिक। अब तपाईँका छोराछोरीले पनि गर्ने त्यही हो तरिका, फेरि विश्वास त छैन, यो अन्धविश्वासै हो। चल्तीका नाम गाडी, पर्तीका नाम गाडी भनेर भन्छ यहाँ सबै कुरा। अब घर गर्ने सबै बेवकुफी त्यही हो कल्चर बनाउनु। बाबुआमाले बिहे गरेर बनाए तपाईँलाई, तपाईँले पनि बिहे नै गर्नुपर्ने भयो, होइन त? बाबुआमाले सन्तान बनाए तपाईँले पनि कम्पलसरी बनाउनुहुन्छ। बाबुआमाले जे जे गरे गल्ती पाप अपराध सबै संस्कृतिको नाउँमा ट्रान्सफर हुन्छ, नाम सारी हुन्छ। अनि रोग के त भन्नाले त्यो पनि आउँछ दाइजोको रूपमा। त्यसकारण यदि तपाईँका बाबामा हाँस्न सकेका छैनन्, गएर हेर्नुहोस् अनुहार उनीहरूको त्यही हुने हो, तपाईँको त्यो उमेरमा गएर हेर्नुहोस् उनीहरूको रोग त्यही हुने हो, गएर हेर्नुहोस् उनीहरूको चिन्ता त्यही हुने हो। किन भन्नाले सबै त्यही गरेर आएको, क्यान यु इमेजिन इट? यदि तपाईँका बाउ आमा नमुना भए, वाह, दे आर रियली हेल्दी, दे आर रियली ह्याप्पी, यदि तिनीहरू साँच्चै स्वस्थ छन्, साँच्चै खुसी छन्, साँच्चै मानवतावादी छन्, साँच्चै प्रेमको प्रतिमूर्ति छन् भने वन्डरफुल, गएर भोगिहाल्नुहोस् एउटा समाधानहोस्, हो यो ट्र्याक रहेछ। त्यसकारण मेरा बाबाआमा जसरी बाँचे बाटो त्यो रहेछ। तर उनीहरू फाँ फाँ गरेर गर्न थाले, रोगै रोग हुन थाले, चिन्तै चिन्ता हुन थाले भने त्यो बाबुआमाको ट्र्याक इट्स इज कम्प्लिटली रङ। बाबुआमा सबै गल्ती त हुनुपर्छ भन्ने त छैन, सबै बाबुआमाले गल्ती नगरेको पनि होला, तर गरेको भए गरेको परिणाम भइरहेको हुन्छ। रोग, शोक, समस्या, डर, चिन्ता, गरिबी, बेवकुफी, यो सम्पूर्ण कुरा घरमा आएर बसिरहेको हुन्छ। यदि नगरेको भए यसको उल्टो, ठ्याक्कै उल्टो, शान्ति, आनन्द, मुक्ति, जीवनको धन्यता, प्रगति सबै कुरा आएर बसेको हुन्छ। उनीहरूले जसरी बाँचे, क्रान्ति त्यहाँबाट सुरु हुनुपर्छ, सामाजिक क्रान्ति भनिन्छ। त्यसकारण सबभन्दा ठुलो संसार बदल्नको लागि चाहिने कुरा सामाजिक क्रान्ति हो, सम्पूर्ण व्यक्तिमा मनोक्रान्ति,
समाजमा सामाजिक क्रान्ति, त्यो सामाजिक क्रान्ति नभएसम्म चल्ने हो त्यही ढाका मिजाज। तपाईँलाई म एउटा खुसुकको अद्भुत कुरा भनिदिन्छु, संसारमा सबभन्दा महँगो तेल, सबभन्दा काम लाग्ने महँगो काम लागेकोले त्यो तेल के हो त भन्नाले ओमेगा थ्री, त्यो क्वालिटी हो तेल। ओमेगा थ्री भनेको क्याप्सनमा चाहिँ यहाँ आउँछ अमेरिकाबाट बनेर, ओमेगा थ्री 60 क्याप्सलको झन्डै 3,000 रुपियाँ पर्छ। यो विभिन्न अहिले नेटवर्क बिजनेसहरूले बेचिरहेका छन् है विभिन्न नाममा। 60 क्याप्सलको 3,000 रुपियाँ लगभग पर्यो भने एउटा क्याप्सलको कति पर्यो तपाईँलाई थाहा छ, त्यो संसारको सबभन्दा महँगो तेल। किन महँगो त भन्नाले त्यो शरीरको लागि र दिमागको लागि राम्रो छ है। अनि कतिले खान सक्नेहरूले खाएका छन्, कतिलाई कन्भिन्स गराइ गराइ पनि यो नेटवर्क बिजनेसवालाहरूले पाइरहेका छन्। त्यो सबभन्दा महँगो तेल ओमेगा थ्री, त्यो माछाको तेल, यहाँ आउने तेल माछाको तेल। तर त्यही तेल त्यही क्वालिटीमा संसारको सबभन्दा सस्तो तेल पनि पाइन्छ, किन इमेजिन यो पनि होला र तेल त्यही क्वालिटी त्यही, तर संसारको सबभन्दा महँगो त्यो भयो, सबभन्दा सस्तो पनि पाइन्छ हाम्रै हामीहरूकै पाइन्छ, त्यो भयो आलसको तेल। तर दुर्भाग्य के आलस त आँखै लगाउँदैनौँ हामीहरू, तराईमा खेती खुब हुन्छन् तर तराईवाला पनि खाँदैनन्, बडो गजब छ। कहीँ कहीँ चाहिँ ठाउँमा छोप हालेसम्म जलन छ, तर आलसको तेल भनेको सबभन्दा दरिद्र मान्छेले पनि नाक खुम्च्याउँछ, जसको नाक यस्तै छ उसले पनि खुम्च्याउँछ। आलसको तेल संसार यार बडो गजब छ। तर त्यो तेल भनेको संसारको सबभन्दा सुसभ्य भन्ने मान्छेले खाने तेल पनि त्यही हो। आलस खा नखाँदो होला माछाको तेलको रूपमा खाइन्छ, क्वालिटी त्यही भित्र गुदी तेल एउटा माछाबाट आउँछ अर्को आलसबाट आउँछ। अब सुन्नुहोस् है, हाम्रा आमा बाबाले जे जे खाएर आएको छ त्यसलाई हामीले ड्रास्टिक चेन्ज त गर्दैनौँ, ठ्याक्कै परिवर्तन त गर्दैनौँ। तोरीको तेल खाइरहेको छ भने तोरीकै तेल, अनि बिस्तारै सोया भनेर आउँछ, अनि बिस्तारै सनफ्लावर भनेर जान्छ है। अब हेर्नुहोस् है, भोजनमा स्लोली चेन्ज गर्दै आए पनि, विभिन्न कारणले आए पनि स्लोली आउँछ, तर त्यो स्लोली चेन्जले केही पनि समाजलाई फाइदा दिँदैन। समाजलाई चाहिँ फाइदा दिनको लागि क्रान्ति चाहिन्छ, सामाजिक क्रान्ति। त्यसो भनेको के त भन्नाले राज्यले घोषणा गर्नुपर्छ कि हाम्रो राज्यको प्रमुख तेल भनेको आलसको, किनभने वैज्ञानिकहरू यही कारण बताउँछन्। त्यो विज्ञानलाई अगाडि सारेर फेरि जबरजस्ती होइन के भन्नु, लोकतन्त्रमा लोकको कुरा त सुन्नै पर्यो। जब तपाईँले आलसको तेल खानुहुन्छ 3 महिना खाएर हेर्नुहोस्, 6 महिना खाएर हेर्नुहोस्, तपाईँको खासै गरी कतिपय रोगहरू जस्तै चाहिँ मेमोरीका समस्याहरू, ब्लड प्रेसरका समस्याहरू आदि इत्यादि लिस्ट छ लामै, त्यसलाई चाहिँ घटाइदिन्छ त्यसले तेल मात्रै। तर त्यो तेल त हामीहरू कहाँ छ नि, जति पनि उत्पादन हुन्छ खाँदैन, किन भन्नाले बाबा आमाले खाएन, हामी किन खाँदैन, किन मेरो बाबाले खाएन, तर त्यो मेरो बाबाले किन नखाएन, उनका बाजेले खाएन, बाजेले किन खाएन, जङ्गलमा बस्ने पुस्ताले खाएन, जङ्गलमा बस्ने पुस्ताले किन खाएन, बाँदरले खाँदैन। एउटा उदाहरण, त्यसकारण हामीले एउटा मनको क्रान्तिको कुरा छ भने अर्को सामाजिक क्रान्तिको कुरा छ। अनि त्यो सामाजिक परिवर्तन पूर्णतया भइसकेपछि त्यसले एउटा वातावरण बनाउँछ, त्यो वातावरणमा अहिले थोरै मान्छेलाई ज्ञान मुक्ति आनन्दको खोज छ भने त्यो वातावरण तयार भएपछि थोरै मान्छेलाई मात्रै हुँदैन। जसरी अहिले चाहिँ ध्यान मुक्ति ज्ञानका खोजीहरू कोही कोही मात्रै भेटिन्छन् नि, थोरै मान्छे जसरी लागेको लागि दुई चारजना
त्यसलाई पनि हामी खुस्किया खुसिया भनिदिन्छौँ है। त्यस्ता दुई चारजना मात्रै लाग्छन्, तर जब वातावरण चाहिँ चेन्ज हुन्छ अनि दुई चारजनाले मात्रै त्यो गर्दैन, किनभने वातावरण भनेको त्यस्तो हो। अहिले हामीले ज्ञान गुण, अघि मैले भने नि माइन्ड आफ्नै, चित्त आफ्नै, त्यो चित्तलाई बुझाउने कुरो किन गरेनौँ भन्नाले वातावरण त्यस्तो छैन, हाम्रो शिक्षा समाज त्यसले दिँदैन। त्यस कारण साइकोलोजिकल ट्रान्सफर्मेसन एकातिर छ, इन्भाइरोमेन्टल ट्रान्सफर्मेसन, सोसियल ट्रान्सफर्मेसन अर्को पूर्वाधार हुन जान्छ। अब मुक्तै हुने पुरुषलाई त के चाहियो र त्यो वातावरण ऊ आफैले बनाउँछ। जस्तै पिपलको बोट, उसलाई पानी हालिरहनु पर्दैन, उसलाई मल खन्याइरहनु पर्दैन, ऊ ढुङ्गामा पनि उम्रिन्छ, ढुङ्गा फोडेर निस्कन्छ। तर पालकको बिउ त्यसरी निस्कँदैन, र पालक ढुङ्गाभित्र चाहिँ बिउ घुसार्दैन, ढुङ्गा फोडेर निस्कन्छ भन्ने त्यही मर्छ, त्यसलाई त वातावरण चाहिन्छ। त्यस कारण आम मान्छे पालक जस्तो, पालुङ्गो जस्तो हुन्छ, पिपल जस्तो हुँदैन। त्यस कारण इन्भाइरोमेन्ट भइदियो भने मात्रै समाज परिवर्तन हुन्छ। र अहिलेसम्म चाहिँ दुर्भाग्य के त भने महानतम सन्तहरूले पनि समाज परिवर्तनतिर होइन कि व्यक्ति परिवर्तनतिर नै जोड दिए। अब त्यो सत्यको एउटा बाटो हो, फेरि ठिकै छ, तिमी जान्छौ त्यहाँबाट सुरु गर, अरूलाई किन कुरो, त्यो पनि कुरो ठिकै हो। तर त्यो ठिकै कुराले 5000 वर्षमा हाम्रो संसारको वातावरणलाई ठिक पार्न सकेन। संसार दिनानुदिन विकराल हुँदैछ, वातावरणीय रूपमा पनि, राजनीतिक रूपमा पनि, रोडकै हिसाबले पनि संसार विकराल हुँदै गइरहेकै कारणले गर्दा हामीले यो कुरा उठाउनु पर्यो। हुन त अहिले पनि मुक्ति र ज्ञान खोज्ने मान्छेलाई कसले रोक्ने हो र, तर त्यस्ता मान्छे थोरै हुन्छ। त्यसकारण हामीले मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अगाडि सार, त्यो भनेको वातावरणको रूपान्तर। किनभने आमा बाबाले जे जे गरेका, पुर्खाले जे जे गरेका छन्, ती जम्मै कुरालाई ड्रास्टिकल्ली चाहिँ बदल्ने वातावरण भइदिएन भने हामी हुने उनीहरू जस्तै हो, र हाम्रा छोराछोरी हुने हामीहरू जस्तै हो। जसरी हाम्रा आमा बाबाभन्दा हामी एक कदम पनि साइकोलोजिकल्ली अगाडि जान सक्दैन, हाम्रा आमा बाबाभन्दा, त्यस्तै हाम्रा छोराछोरी पनि हामीभन्दा अगाडि जाने छ। फिजिकल्ली जाला, मैले भने धनको मामलामा जाला, शिक्षाको मामलामा जाला, घुम्ने मामलामा जाला, तर आध्यात्मिक मामलामा, शान्तिको मामलामा, ज्ञानको मामलामा, स्वास्थ्यको मामलामा अगाडि जानै सक्दैन उनीहरू। किन, किन भन्नाले हामीले पुरानो परिपाटी त्यहाँ जोडिदिन्छौँ, संस्कृतिको नाउँमा सम्पूर्ण विकृति भिडाइदिन्छौँ। अत मनोक्रान्ति मुभमेन्ट ढिलै होस्, ठिक समयमा भएको मान्छौँ हामीहरूले नेपालमा, हामी यही वातावरण परिवर्तनको पहलमा पनि छौँ। त्यसैले मनोक्रान्तिकार भयो जो 5 वर्ष यो निरन्तर साधनामा छन्, उनीहरू विभिन्न जिल्लामा गएर 14 अञ्चलमा आफूलाई स्थापित गर्ने तर्खरमा गइसकेका छन्। र अबको हाम्रो उद्देश्य भनेको 5000 वर्षको त्यो मानव जातिले गरेको गल्ती, त्यसबाट सामूहिक उन्मुक्ति हो। अब यो सामूहिक उन्मुक्तिको जड के हो त, कहाँबाट सुरु हुन्छ त, सायद यो प्रश्न होला। र त्यो प्रश्नको जवाफमा हामीले मनोक्रान्ति म्याट्रिक्सभित्रको एउटा कम्पोनेन्टको रूपमा ल्याएको कुरा के, स्कुलिङ। स्कुल, अहिले स्कुलको नाउँमा जुन बेइमानी बेवकुफी भइरहेछ समाजमा, हामी जम्मै स्कुलकै प्रडक्ट हौँ, त्यो विकृतिलाई विभिन्न ढाँचाबाट कन्टिन्युएसन दिने काम स्कुलको पनि हो। त्यस कारण हामी त्यो विकृतिको जडलाई नै परिवर्तन गर्न खोज्दैछौँ, र त्यसकै लागि स्कुलिङको अवधारणा, यस्तो स्कुल जहाँ विद्यार्थीहरूले सम्पूर्ण ज्ञान लर्निङ बाई डुइङबाट सिकुन्, याद राख्नुहोस् यो कुरा, लर्निङ बाई डुइङ। किन भन्नाले शिक्षाको मूल स्रोत हो एक्सन,
र लर्निङ बाई डुइङमा नगएसम्म हामीले वास्तविक रूपमा